नमस्ते। आज हामी हजुरहरूलाई जापानको साइटामामा रहेको सेइटेन्क्यु मन्दिर भ्रमण गराउँछौँ। यो मन्दिर पूर्ण रूपमा चिनिया वास्तुकलामा निर्माण गरिएकोले फरक सांस्कृतिक अनुभव गर्न सकिन्छ। यहाँको सबैभन्दा आकर्षक पक्ष भनेको ड्रागन सजावट हो। मन्दिरको स्तम्भ, ढोका, छाना र प्रखालमा ड्रागनको नक्कासी गरिएको छ। यी ड्रागनहरूले शान्ति, साहस र सुरक्षा प्रतीक गर्छन्। यहाँको वास्तुकला साँच्चै सुन्दर, रङ्गीन र आकर्षक छ, जहाँ चिनिया शैलीका कलात्मक डिजाइन, चम्किला रङहरू र भव्य संरचनाले हेर्ने बित्तिकै मन लोभ्याउँछ। यहाँ आउन टोकियोबाट करिब 2 घण्टा लाग्छ। वाकाबा स्टेसनसम्म ट्रेनमा र बसबाट 5 मिनेटको यात्रापछि हामी यस मन्दिरमा आइपुग्छौँ। यहाँको वातावरण शान्त छ। यस मन्दिरमा आएर तपाईले फरक संस्कृति, कला र इतिहास अनुभव गर्न सक्नुहुन्छ। साथै फोटो खिच्न र घुम्नका लागि पनि यो उत्कृष्ट स्थान हो। यदि तपाई नयाँ ठाउँ घुम्न मन पराउनुहुन्छ भने सेइटेन्क्यु मन्दिर अवश्य भ्रमण गर्नुपर्छ। धन्यवाद। भिडियो लाइक, सेयर गर्न नबिर्सिनुहोला।